ऑनलाइन टिभी नेपालमा स्वागत छ। धन्यवाद। धेरै धन्यवाद। थ्याङ्क यू। सिसिल बोल सुरु गरौँ। कस्तो बनेको छ चलचित्र राधे? राधे यसको कथावस्तु नै स्ट्रङ छ। अब चलचित्रमा स्टारहरू हुनुहुन्छ, सँगै चाहिँ राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ, राम्रो मेकर हुनुहुन्छ, राम्रो डिरेक्टर हुनुहुन्छ। एउटा राम्रो टिम छ भने चलचित्र नराम्रो बन्ला भन्नै सकिन्न। त्यस कारण राम्रो बनेको छ, उत्कृष्ट बनेको छ र दर्शकहरूले यो कुरा भनिदिनु भयो भने एक गतेपछि हामीलाई झनै चाहिँ यसमा अझै खुसी मिल्नेछ। चलचित्रमा निर्माता निर्देशकले कन्जुसाइ गरेको छैन यसरी बुझ्दाहुन्छ? छैन छैन। अब कन्जुसाइ गर्ने निर्माता हुनुहुन्थ्यो भने यसरी अहिले उहाँ 8-9-10 चलचित्र, दर्जनौँ चलचित्रहरू बनाउने मेकर हुनुहुन्थ्यो। उहाँ डिरेक्टर जसले चाहिँ स्क्रिप्ट राइटिङदेखि नै आफूलाई चाहिँ उभ्याइरहनु भएको छ, अहिले आएर डिरेक्सनसँगै चाहिँ राम्रो राम्रो चलचित्र डिरेक्सन गर्नुभएको छ। त्यसरी एउटा चलचित्र बनाउने जाने भन्ने हो भने चाहिँ अलिक गाह्रो हुन्छ, होइन? उहाँहरू त रेगुलर मेकर हुनुहुन्छ, त्यस कारण कन्जुसाइ गरेर हुँदै हुँदैन। हामीले कलाकारको थ्रुबाट पनि कन्जुसाइ गराएको छैन, मेकरहरूले पनि कन्जुसाइ गर्नुभएको छैन र एउटा स्ट्रङ कथावस्तु र उहाँले डिरेक्टर जगदीश्वर थापा नै यसको स्क्रिप्ट राइटर हुनुहुन्छ र उहाँले लेख्न पनि कन्जुसाइ गर्नुभएको छैन। एउटा नितान्तै बेग्लै कथावस्तु चयन गर्नुभएको छ र चाहिँ त्यो कन्जुसाइ गरेर कथा त्यहाँ लेखिएको भए अथवा चाहिँ यसलाई टालटुल पार्छु भनिएको भए त्यहाँ गएर त्यस्तो राम्रो कथा बन्थेन होला। चलचित्र धेरै राम्रो बनेछ यसरी बुझाउँछ? एकदम एकदम राम्रो बनेको। यसरी प्रशंसा पाए अन्त चलचित्रको बारेमा एउटा कलाकारले प्रशंसा गर्दा कस्तो हो? मलाई त के लाग्यो भनेदेखि अर्को फिल्ममा पनि उसैलाई लिउँ जस्तो लाग्यो कि के अरे, किनभने अब प्रशंसा गरिरहन्छ होइन, प्रशंसा गरेको गरे गर्ने भइसकेपछि त्यस्तो मान्छेहरूलाई लिइरहँदाखेरि यस्तो प्रचार प्रसार पनि काम हुन्छ। भोलि प्रड्युसर अरू नयाँ प्रड्युसरहरूको अगाडि पनि ए भाइ मेरो प्रशंसा गरिदेऊ नि यार। ओके एनिवे यो मजाकको कुरा भयो, तर त्यति छँदा सधैँ म सबैभन्दा बढी सन्तुष्ट भएको कुरा चाहिँ यसमा जति कलाकारहरूले जुन किसिमको मैले सोचेअनुसारको काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। त्यो मलाई एक किसिमको पहिला डर थियो, यसमा म यस्तो त लेखेँ तर यस्तो बनाउँछु तर त्यो प्रकारको आउँछ कि आउँदैन भन्ने किसिमको कुरा थियो, तर त्यो बनाउँदै गर्दाखेरि त्यो मेरो भ्रम मेटियो। अहिले धेरै राम्रो पर्फर्मेन्स देख्न सक्नुहुन्छ, धेरै राम्रो प्रस्तुतिहरू देख्न सक्नुहुन्छ दर्शकहरूले, त्यसमा मलाई एकदम कलाकारले यति भन्दा निर्देशकले यति भन्दा तपाईँलाई चाहिँ आफूभित्र चाहिँ कतिको कुर्ती हाल त? अब कस्तो हुन्छ भने मैले त सोध्ने भनेको बिजनेस पार्ट हो है। अब डाइरेक्टर साहबले राम्रो कथा दिनुभयो, लेख्नुभयो, बनाइदिनु भयो, कलाकारहरूले राम्रो काम गरे, त्यो आफ्नो ठाउँमा छ होइन। तर मेरो व्यावसायिक पार्टबाट चाहिँ मैले हेर्दाखेरि जुन चलचित्र बनेको छ, जुन आज हाम्रो अब हामीले आफू बसेर चलचित्र हेरेको छौँ, त्यो हेर्दाखेरि एउटा उत्कृष्ट चलचित्र बनेको छ। हुन त विगतमा पनि मैले धेरै चलचित्र बनाएँ, तर राधेको म्याटरमा चाहिँ के छ भने एउटा मलाई भोलि 10 वर्षपछि पनि मैले बनाएको चलचित्र भनेर मलाई सब्जेक्ट वाइज पनि मैले एउटा प्राउड गर्नुपर्ने एउटा ठाउँ चाहिँ छ र व्यवसायिक हिसाबमा राम्रो बनेको छ। अब खुसी त म त्यो दिन हुन्छु होइन, जुन दिन हलमा दर्शकहरूको एकदम अपार आगमन हुन्छ, एकदम प्रायः दर्शकहरूले मलाई वाह वाह गर्नुहुन्छ, मैले यथेष्ट आमदानी गर्छु, त्यो दिन चाहिँ म एकदम खुसी हुन्छु। राम्रो चिज बनाएँ त्यो आफ्नो ठाउँमा छ, तर व्यावसायिक बाटो पनि हेर्नु पऱ्यो। तर आशा गर्न लायकको चलचित्र बनेको छ, राम्रो गर्छ होला सायद। दाइले भनेको जस्तो होइन, दाइले जसरी भनिरहनु भएको छ, जब दर्शकको भिड देख्छु हलमा, एउटा निर्देशक र लेखकको हिसाबले के भन्नु सक्नुहुन्छ? होइन, निर्देशक र एज अ लेखकको कुरा गर्ने हो भनेदेखि यो आशा हुन्छ, आशाको कुरा भइदियोस् भन्ने पनि हुन्छ र सबैभन्दा मेजर कुरा हामीले लेख्दादेखि नै के एउटा कुरा तय गरेका हुन्छौँ भने यो विषय अनि यो पात्र र अनि त्यसमा गरिएको प्रस्तुतिले यति बराबरको पब्लिकमा चाहिँ यसले छाप छोड्ला है भन्ने किसिमको आकलन त पक्कै पनि गरिएको हुन्छ। के अरे, त्यो नगर्ने हो भनेदेखि त्यो कति पैसामा बनाउने भनेर बजेटिङ नै हुँदैन, यो कति लाग्ला भन्ने किसिमको कुरासम्म पनि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो यस्तो खालको विषयवस्तु उठाइएको छ, यो 3 करोड नेपालीको कहीँ न कहीँ कतै न कतै छुएको विषयवस्तु भएको हुनाले सायद मलाई लाग्छ उहाँले भनेको सही हुनसक्छ। 100 निर्मातालाई तपाईँले कति पर्सेन्ट दिनु सक्नुहुन्छ? निर्मातालाई मैले पर्सेन्ट दिने भन्दा पनि निर्माताले त हल र डिस्ट्रिब्युटरहरूबाट चाहिँ के अरे पर्सेन्टेज पाएर उहाँ मख पर्नु कथावस्तु जस्तै डाइरेक्सन गर्नुभएको छ नि, राम्रो चलचित्र कथावस्तु सबैको जीवनसँग मेल खानु जान्छ भन्नुभयो नि जसरी, होइन 100 तपाईँले दिनु पऱ्यो भने निर्देशकको हिसाबले चाहिँ कति दिनुहुन्छ? चलचित्र राम्रो बनेको छ, दर्शक एकदम ओहिरहनुहुन्छ भन्ने
होइन ग्रेडिङको हिसाबले मैले ग्रेड गर्दिनँ सबैभन्दा मेजर कुरा हामीले ग्रेड गर्न हुन्न पनि कारण के भनेदेखि हामीसँग पहिला सुरु ग्रेड गर्न सक्ने क्षमता हुनु पऱ्यो त्यो ग्रेडिङ गरिदिने भनेको दर्शकको काम हो हामीले आफ्नो कामलाई आफैले ग्रेडिङ गर्न थाल्यो भनेदेखि हामी जति नालायक कोही पनि हुँदैन यो सबैभन्दा नराम्रो कुरा हो यति मात्रै हो कि आत्मविश्वास छ हामीले राम्रो काम गरेका छौँ आत्मविश्वास छ हामी मिहिनेत गऱ्यौँ त्यो मिहिनेत अनुसारको राम्रो फल मिल्छ भन्ने किसिमको आत्मविश्वास छ राम्रो चिज हो त्यति हुँदाहुँदै पनि अब होइन एकदमै यसलाई पर्सेन्टेज वाइज नै के अरे उ गर्ने 100% यस्तो भनेर भन्ने किसिमको कुराहरू र पुग्ने नपुग्ने किसिमको कुराहरू भनेर डिस्टिङसन यो भन्ने किसिमको गर्दा एसएलसीले त छोडिसक्यो ग्रेडिङ गर्न म कहाँ सक्छु होइन होइन तर उहाँको पार्टबाट भन्दा उहाँले मलाई 100% एउटा मुभी प्याकेज बनाएर दिनुभएको छ होइन एउटा बिजनेस पार्ट भनेको त उहाँको हातमा नै हुँदैन तर उहाँको हिसाबबाट चाहिँ एउटा उहाँले एउटा मलाई जुन एउटा कमिटमेन्ट थियो जुन हाम्रो प्लानिङ थियो यस्तो खाले मुभी हामी बनाउने यस्तो खाले हाम्रो आउटलुक हुन्छ यस्तो खाले सिनेमाको लुक्स हुन्छ भन्ने टाइपको प्लानिङ थियो त्यो हिसाबमा उहाँले मलाई 100% सिनेमा चाहिँ दिनुभएको छ त्यो कुरामा एकदम सन्तुष्ट हुनुहुन्छ चलचित्र हेरेर होइन मैले धेरै फिल्म बनाएँ धेरै फिल्म चलाएँ होइन मलाई यो चलाउने बनाउने कुराको यो नयाँ एक्सपिरियन्स पनि होइन र दर्शकहरूको मन जित्ने कुरामा त अब मैले मिहिनेत गरेँ त्यो कुरामा हो होइन चलचित्रले अवश्य पनि दर्शकको मन जित्छ र मन जित्यो भने त्यो चलचित्र सक्सेस भइहाल्छ यो अब त्यस्तो मलाई नचल्ला जस्तो चाहिँ मलाई लाग्दैन तपाईँ कस्तो भूमिकामा आउँदै हुनुहुन्छ राधेमा यो अब फिल्महरू मैले अब यस्तो खेलिरहेको छ कि म अब वास्तविक जीवनमा अलि राम्रै जस्तो देखिन्छु होइन अब फिल्महरूमा चाहिँ मलाई हुन्छ नि अब लभ सप पछिल्लो धेरै चलचित्रहरूमा मैले चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गरेर एउटा चलचित्रमा जस्तो अर्को चलचित्र नदेखियोस् भन्ने खालको प्रयास गरिरहेको हुन्छु सुशील दाईकै अघिल्लो चलचित्र लभसपमा मैले मधेसी क्यारेक्टर बहन गरेको थिएँ अहिले आएर अब यसमा चाहिँ एउटा एक्स्ट्रा छ शिशिर अब यसमा चाहिँ यो खुँडे भन्ने क्यारेक्टर छ अब तपाईँ हामीले गाउँघरमा देख्ने जुन यताबाट दाँत निस्किएपछि अब यो एउटा स्वरूप भएको मान्छेलाई नर्मली मान्छेले भन्दा खुँडे भन्छ होइन र त्यो क्यारेक्टर छ जसको फिल्मभित्र नाम टिके हुन्छ त्यो क्यारेक्टर तिमीले गर्नुपर्छ भनिसकेपछि मैले चाहिँ हुन्छ यो च्यालेन्ज पनि हो मेरो लागि गर्छु भनेर भने र चाहिँ एकदमै सपोर्टिङ क्यारेक्टर हो निखिल दाईको अभिन्न मित्रको रोल छ र चाहिँ उसको आफ्नै कथावस्तु छ सँगै चाहिँ उसँगै पनि कथा व्यथा जोडिएका छन् र मैले आफ्नो चाहिँ भूमिकालाई 100% न्याय गर्ने प्रयास गरेका छु र एउटा ग्रामीण केटोको भूमिका छ जसभित्र कमेडी जसबाट दर्शकले पाउने कुरा है कमेडी इमोसन हरेक कुराहरू पाउनुहुन्छ शिशिर भण्डारी कस्तो कलाकार एउटा निर्देशकै हिसाबले भन्नुभयो शिशिर भण्डारी एकदम राम्रो कलाकार हो एउटा बिर्खेलाई चिन्छस् सिनेमामा रहेको एउटा त्यस्तो पात्र खाते त्यो पात्र लभसम्म आइपुगेपछिको मधेसी मोची पात्र र त्यसपछि अझ बढी खारिएर राधेमा आइपुगेको एउटा खुँडे पात्र त्यो तिनटै फरक फरक पात्रमा एकदम राम्रो अभिनय गर्न सक्ने एउटा पोख्त कलाकार हो भनेर भन्न रुचाउँछु म तपाईँले दिनुभएको जुन यो स्टोरी थियो नि शिशिर भण्डारीको लागि छुट्याएको जुन कथा थियो त्यसमा कतिको न्याय गर्न सक्नु भएको छ शिशिरको क्यारेक्टर टिके भनेको एउटा यस्तो पात्र हो जुन पात्र आफैमा भएभरका सबै मान्छेहरू सबल थिए त्यो अरू पात्र अरू गाउँ अरू ठाउँहरूमा तर त्यही क्यारेक्टर चाहिँ बोल्नलाई पनि बोल्न लडाउने अनि के अरे एक किसिमले भन्दाखेरि शारीरिक अपाङ्गता भएको तर त्यसमा भने मानवीयता छ तर अरूमा चाहिँ मानवीयता छैन त्यो कुरालाई उसले राम्रोसँग वहन गरेको छ त्यसमा म एकदमै खुसी छु हामी अन्त अन्तमा छौँ किन दर्शकले राधे हेर्नुपर्छ मैले यसमा धेरै पटक भनिसकेको छु यो 3 करोड नेपालीको कुनै न कुनै एङ्गलबाट कुनै न कुनै भावनामा छोएको विषयवस्तु यसमा जोडिएको छ कहीँ न कहीँबाट उहाँहरूको आफ्नोपन यसमा झल्किन्छ त्यस कारणले यो सिनेमा हेर्नुपर्छ र अर्को निखिल उप्रेतीलाई आजसम्म एक्सनमा देखिरहेका कलाकारहरूले निखिल उप्रेतीले साँच्चै नै यसमा अभिनय गर्नुभएको छ त्यस कारणले यो चलचित्र हेर्नुपर्छ र निर्माताको हैसियतले जुन किसिमले काम गर्नुभएको छ उहाँले जुन किसिमले यो फिल्मलाई ल्याउन चाहनुभएको छ कति मैले ल्याउन सकेँ सकिनँ त्यो मलाई थाहा भएन तर उहाँले जुन मन खोलेर निर्माण गर्नुभएको छ त्यो निर्माणको उपलब्धिलाई हेर्नुपर्छ अब मैले दर्शकहरूलाई भन्ने कुरा के हो भने सधैँ अब यहाँले माया गरिदिनु भएको छ र आज म यहाँ छु 10 फिल्मसम्म मेरो यात्रा चलिरहेको छ
पके पनि म पनि दर्शकप्रति इमानदार भएको कारणले उहाँहरूले मलाई ट्रस्ट गरेर नै आज यो कन्टीन्यु भइरा होला हैन अब आगामी दिनमा पनि मलाई धेरै अर्को 10 वटा 20 वटा सिनेमा बनाउनु छ लाइनमा दर्शकहरुको माया मलाई सधैं चाहिरहन्छ र दर्शकहरुको सधैंभरि म उहाँहरूलाई ख्याल गरेर दर्शकहरूलाई मन पर्ने हिसाबले म मेहनत गरेर चलचित्र बनाउने एउटा मेकर भए हिसाबले अब आशा चाहिँ फिल्मबाट पनि उहाँहरूलाई मन पर्छ र हिजो उहाँको मायाले आज यहाँसम्म छु भोलि यो मायाले म अझ माथिसम्म पुग्छु र दर्शकहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने विगतको जस्तो मैले पनि जहिले राम्रो चलचित्र बनाउने कोसिस गरेको छु यसमा नि मेहनत गरेको छु कोसिस गरेको छु र उहाँहरूको मन जित्ने मेरो आफ्नो एउटा मेरो एउटा उद्देश्य छ त्यो हिसाबले म सक्सेस हुन्छु र एकचोटि उहाँहरूले चाहिँ हेरेर चाहिँ मेरो कामको मूल्याङ्कन गरिदिनुहुन्छ र विगतमा जुन सुशील पोखरेललाई उहाँहरूले दिनु भएको माया अझ बढ्छ भन्ने कुरा मैले पछिल्लो समयमा धेरै चलचित्रहरू हेरेँ होइन म आफू चाहिँ एउटा मोस्ट वेटेड मुभीहरू मात्रै हेर्छु जुन मलाई चाहिँ यो चाहिँ राम्रो होला भनिएका चलचित्रहरू दर्शकहरूसँगै म पनि एउटा दर्शकीय नजरले नै हेर्छु चलचित्र मैले सँगै दर्शकहरूसँग बसेरै हेरेको चलचित्र ती चलचित्रहरूमा दर्शकले के पाएनन् भन्दा कथावस्तु नै पाएनन् कि कथै भेटेन चलचित्रमा एउटा राम्रो कथावस्तु हेर्ने हो भने चलचित्र राधे हेर्नुपर्छ जहाँ चाहिँ कथा छ व्यथा छ रोमान्स छ कमेडी छ एक्सन छ सम्पूर्ण मर्मशहरूले भरिएको चलचित्र हो र एउटा महत्त्वपूर्ण इस्यु छ जुन बेपत्ता नागरिकको इस्यु उठाएको छ चलचित्रले र मुख्य त यसको कथावस्तु नै हो र अब चलचित्रलाई अडियन्सले पत्याउनुहुन्छ कारण के भन्दाखेरि मेकरहरू राम्रो हुनुहुन्छ र चाहिँ उहाँहरूलाई फेरि निरन्तरता दिने हो भने निरन्तरता गराउने हो भने उहाँहरूबाट अझै राम्रो राम्रो चलचित्र हेर्ने हो भने दर्शकले मेकर वाइज पनि चलचित्र हेर्नुपर्छ किन भन्दा राम्रो मेकरले राम्रै चलचित्र बनाउँछ त्यो हिसाबले नै चलचित्र हेर्नुपर्छ र कथावस्तु चलचित्रमा स्टार कास्ट हुनुहुन्छ तपाईँहरूलाई कहीँ पनि बोरिङ हुँदैन चलचित्रले भरपूर मनोरञ्जन दिन्छ साथसाथै एउटा देशको मुद्दा उठाएको छ र त्यसले चाहिँ तपाईँलाई कतै रुवाएर कतै साएर पठाउँछ यही त हो चलचित्र भनेको होइन दुई घन्टा साढे दुई घन्टा मनोरञ्जन छ रमाइलो छ र एउटा म्यासेज पनि छ चलचित्र मैले एउटा प्रश्न सोध्नु चाहेँ तपाईँले भन्नुभयो राम्रो ब्यानर छ भनेर होइन ब्यानरले हेर्नु जाने कि कलाकारलाई हेर्नु जाने दर्शक ब्यानर पनि धेरै महत्त्वपूर्ण हुन्छ नि चलचित्र निर्माणमा जस्तै किन ब्यानर दोहोरिरहेछ भन्ने कुरा नि होइन किन एउटा ब्यानर आयो नयाँ ब्यानर आयो भनिसकेपछि त्यो चलचित्र हेरेन दर्शकले पत्याएन भने त्यो ब्यानर पुरानो हुन सक्दैन किन भन्दाखेरि त्यो ब्यानरको फिल्म रुचाइयो भने फेरि भोलिभोलि गएर उनीहरूले फिल्म बनाइरहने हो सुशील पोखरेल राम्रो ब्यानर यस अर्थमा भनेकै कि उहाँको चलचित्रहरू निरन्तर दर्शकले हेर्नु भएको छ सफल बनाइदिनु भएको छ भने त्यो हो नि त र चाहिँ ब्यानर यस अर्थमा नि महत्त्वपूर्ण राख्छ कि चलचित्रका कलाकारसँगै चलचित्रको ब्यानरले पनि महत्त्व राख्छ हामी धेरै चलचित्र ब्यानरहरू देख्छौँ चलचित्र क्षेत्रमा जसले राम्रो चलचित्र स्तरीय चलचित्र बनाइरहनु भएको छ त्यसरी महत्त्वपूर्ण त्यो पनि रहन्छ अन्तमा दर्शकलाई के भन्नुहुन्छ एकैचोटि भन्नुपर्दा के भन्नुहुन्छ दर्शकलाई अन्तमा बैशाखेको राधे हेर्न आउनु आफ्नो नजिकको हलहरूमा आफ्नो सपरिवार आउनु होला सपरिवार आउनुहोस् यसपालि चाहिँ सपरिवारै आउनुपर्ने फिल्म हो यो होइन अब नयाँ वर्षमा अब नयाँ फिल्म होइन अब राम्रो नयाँ वर्षमा नयाँ फिल्म उपहार उहाँहरूलाई अब हामीले पनि यहाँलाई सबैलाई चुनिँदै यहाँहरू लगायत सबैलाई मिडियाको साथीहरूलाई पनि सबैको सपोर्ट चाहिन्छ समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै शुभकामना राधे र तपाईँहरूलाई पनि धेरै धेरै नमस्ते म प्रियङ्का कार्की अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।